So कुनै एउटा पर्टिकुलर प्राइस क्याटेगोरीमा त्यो फोनलाई हामी कुनै एउटा फोनलाई बेस्ट फोन भन्छौं भने त्यो फोनले चाहिँ तपाईलाई बेस्ट हार्डवेयर दिनु पर्यो, बेस्ट परफर्मेन्स, बेस्ट क्यामेरा र ओभरअल नै पुरै प्याकेज चाहिँ बेस्ट हुनु पर्यो। लाइक मैले त्यो फोन चलाउँदा चाहिँ ओके यो प्राइस क्याटेगोरीमा चाहिँ मैले यो फोन भन्दा राम्रो एक्सपीरियन्स चाहिँ अरु फोनले दिदैन भन्ने जस्तो फिल हुनु पर्यो। सो नेपालमा अब तपाईको 30000 भन्दा मुनि त्यस्तो फोन्सहरु हेर्ने हो भने चाहिँ कुनै पनि र्यान्डम अर्डरमा यस प्रकारका छन्। Redmi Note 7, त्यसपछि Oppo Realme 2, Samsung Galaxy A30, Honor 8X र Huawei Y9 2019. So first Redmi Note 7. अब Redmi Note 7 चाहिँ यो प्राइस क्याटेगोरी under 30000 चाहिँ बेस्ट फोन नै भन्न सकिन्छ यसलाई हैन, किनभने यसले जस्तो हार्डवेयर र यसले जस्तो परफर्मेन्स चाहिँ जुन प्राइसमा यसले दिन्छ त्यो चाहिँ अरु फोनले दिन अलिक गाह्रो छ र दिदैन पनि हैन, किनभने 22000 देखि प्राइस स्टार्ट हुन्छ तपाईको 3GB RAM र 32GB स्टोरेज को लागि र त्यो प्राइसमा चाहिँ तपाईको Snapdragon 660 दिन्छ जुन चाहिँ अरु फोन्सहरुले दिन सक्दैन तपाईलाई यो प्राइस क्याटेगोरीमा। अब यो फोनको अर्को सेलिङ पोइन्ट भनेको तपाईको 48 मेगापिक्सलको क्यामेरा पनि हो हैन, र 48 मेगापिक्सल भन्दैमा ओके 48 मेगापिक्सल क्यामेरा छ एकदम खतरा होला क्यामेरा भन्न त्यस्तो पनि भन्न मिल्दैन किनभने मेगापिक्सल काउन्टले गर्दा क्यामेरा राम्रो हुने हैन। तर हामीले यो फोन टेस्ट गरेछौं हैन, रिभ्यु पनि गरेछौं, सो तपाई हेर्न चाहन्छु हुन्छ भने लिंक माथि हुन्छ र यसको क्यामेरा चाहिँ राम्रो छ हैन। अब 48 मेगापिक्सल क्यामेरा, मेन सेन्सर पनि राम्रो छ, यसको ओभरअल परफर्मेन्स पनि राम्रो छ र अर्को यसको बेस्ट मलाई लागेको पर्सनली चाहिँ तपाईको 4000 mAh को ब्याट्री र त्यसपछि फास्ट चार्जिङ पनि छ के यसमा 18 वाट्स को फास्ट चार्जिङ। सो 22000 प्राइसमा चाहिँ तपाईको फास्ट चार्जिङ पाउनु भनेको चाहिँ इट्स लाइक एकदम दामी हो के त्यो चाहिँ हैन। सो दैट्स वन अफ द सेलिङ पोइन्ट एज वेल यसको चाहिँ। सो ओभरअलमा चाहिँ Redmi Note 7 चाहिँ वन अफ द बेस्ट नै किन हैन, बेस्ट फोन नै भन्न सकिन्छ अन्डर 30000 चाहिँ। अब नेक्स्ट Oppo Realme 2 Pro। सो Oppo Realme 2 Pro चाहिँ Redmi Note 7 सँग एकदम सिमिलर छ किनभने यसमा Snapdragon 660 प्रोसेसर छ र यसको 4GB 64GB इन्टरनल स्टोरेज को भेरिएन्ट को प्राइस पनि सिमिलर छ Redmi Note 7 सँगै 25000 पर्छ। सो अब यसमा 16 मेगापिक्सल क्यामेरा छ हैन, अब 48 मेगापिक्सल को नभए पनि 16 मेगापिक्सल क्यामेरा पनि यसमा राम्रो छ, एकदमै राम्रो छ र यो प्राइस क्याटेगोरीमा वन अफ द बेस्ट क्यामेरा स्मार्टफोन्स पनि हो Oppo Realme 2 Pro चाहिँ। अब यसमा अलिकति अब Redmi Note 7 सँग कम्पेयर गर्ने हो भने चाहिँ यसमा 35000 mAh ब्याट्री मात्र दिएको छ हैन, Redmi Note 7 मा चाहिँ तपाईको 4000 mAh थियो, यसमा फास्ट चार्जिङ चाहिँ छैन, सो त्यो चाहिँ यसको डाउनसाइड छ। तर अन्डर 30000 चाहिँ यो फोन पनि एकदम राम्रो छ, डिजाइन, बिल्ड क्वालिटी, क्यामेरा, परफर्मेन्स सबै हेर्ने हो भने वन अफ द बेस्ट फोन्स अन्डर 30000। अब नेक्स्ट Samsung को Galaxy A30। तो Samsung Galaxy A30 में तपाईले Samsung को Exynos 7904 octa core प्रोसेसर पाउनुहुन्छ र यो प्रोसेसर चाहिँ हल्का लो परफर्मेन्स प्रोसेसर हो Snapdragon 660 सँग कम्पेयर गर्ने हो भने चाहिँ, नत्र चाहिँ इट्स अ गुड प्रोसेसर, राम्रो प्रोसेसर हो, गेम्सहरु मजाले चल्छ र तपाईको अब एप्सहरुको चाहिँ कुरा गर्न पर्दैन हैन। र क्यामेराको कुरा गर्ने हो भने यसमा 16 मेगापिक्सलको क्यामेरा छ मेन सेन्सर र 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा सेन्सर पनि छ। सो यो प्राइस क्याटेगोरी अन्डर 30000 चाहिँ वन अफ द क्यामेरा फोन्स होला जसमा चाहिँ वाइड अल्ट्रा वाइड एंगल लेन्स दिएको छ। अनि त्यसपछि यसमा 4000 mAh को ब्याट्री छ र प्लस यसमा 15 वाट को फास्ट चार्जिङ हुन्छ। सो टोटल चार्जिङ टाइम चाहिँ तपाईको त्यस्तै 1 आवर 48 मिनेट जति लाग्छ, सो राम्रै हो त्यो पनि। सो Samsung Galaxy A30 चाहिँ म पर्सनली प्रिफर गर्छु हैन, किनभने मलाई यो प्राइस क्याटेगोरी चाहिँ टप अफ द लाइन परफर्मेन्स चाहिएको छैन र लुक्स वाइज हेर्ने हो भने डिजाइन, बिल्ड क्वालिटी र क्यामेरा अनि ओभरअल प्याकेज हेर्ने हो भने चाहिँ आई विल प्रिफर Samsung Galaxy A30 चाहिँ मेरो प्रिफर्ड फोन हुन्छ यो क्याटेगोरीमा चाहिँ। सो अब नेक्स्ट Huawei को Y9 2019। सो Huawei Y9 2019 चाहिँ तपाईको 4GB 64GB इन्टरनल स्टोरेज भएको प्राइस चाहिँ तपाईको ठ्याक्कै 30000 छ रिसेन्ट प्राइस ड्रप पछि। सो Huawei Y9 2019 चाहिँ वन अफ द बिगेस्ट फोन्स यो प्राइस क्याटेगोरीमा, किनभने यसमा चाहिँ 6.5 इन्च डिस्प्ले छ र हुन्छ नि त्यो एक्सपीरियन्स चाहिँ अलि मजा आउँछ के ठुलो डिस्प्लेमा युट्युब यताउता हेर्दै, र यसको डिस्प्ले पनि राम्रो छ हैन, आईपीएस एलसीडी डिस्प्ले हो तर एमोलेड हैन, त्यही पनि यसको डिस्प्ले पनि राम्रै छ र यसमा फ्रन्ट र रियर दुईटै ठाउँमा चाहिँ तपाईको डुअल क्यामेरा दिएको छ अगाडि र पछाडि पनि। सो क्यामेरा परफर्मेन्स चाहिँ यसको राम्रै छ। अब अरु कुरा गर्दाखेरि यसमा HiSilicon Kirin 710 प्रोसेसर छ, यो प्रोसेसर चाहिँ अब 660 प्रोसेसरहरुसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो अलि हल्का परफर्मेन्स चाहिँ थोरै छ तर यसको परफर्मेन्स पनि राम्रो छ र एफिसिएन्सी चाहिँ अरु प्रोसेसर भन्दा Kirin प्रोसेसरहरुको राम्रो हुन्छ हैन। र ब्याट्री पनि यसमा चाहिँ अब यो प्रोसेसरहरु युज गरेको फोनहरु चाहिँ यसमा ब्याट्री चाहिँ राम्रो टिक्ने हुन्छ र एफिसिएन्ट प्रोसेसर हो यो चाहिँ हैन, Kirin 710 पनि। र ओभरअलमा चाहिँ राम्रो छ यो फोन र यसमा अब अरु कुरा चाहिँ तपाईको 4000 mAh ब्याट्री छ, सो ब्याट्री अब मजाले टिकिहाल्छ तर यसमा फास्ट चार्जिङ चाहिँ छैन, सो त्यो चाहिँ यसको अलिकति कमी भनौँ न। तर ओभरअलमा 30000 को लागि बेस्ट फोन नै हो यो पनि। अब लास्टमा चाहिँ Honor 8X। सो Honor 8X र Huawei Y9 2019 चाहिँ एकदम सिमिलर छ दुईटा फोन हैन, किनभने यसमा दुईटै में 6.5 इंच डिस्प्ले र प्रोसेसर चाहिँ तपाईको HiSilicon Kirin 710. सो अब परफॉर्मेंस सिमिलर हुन्छ हैन 128 सँगै किनभने अब सेम प्रोसेसर छ र RAM पनि 4GB RAM नै आउँछ र यसको स्टोरेजको भेरिएन्ट भनेको चाहिँ तपाईको 64 र 128 मा आउँछ र 64GB को प्राइस चाहिँ तपाईको 30000 छ ठ्याक्कै 30000 29000 सम्म छ अब राउन्ड अबाउट गर्दाखेरि 30000 नै पर्ने भयो. यसको ब्याट्रीको कुरा गर्दा यसमा 3750 mAh ब्याट्री छ र तर फास्ट चार्जिङ भनेको छैन किनभने 10 वाट फास्ट चार्जिङ भनेर लेखेको छ तर 10 वाट को चार्जिङ त्यस्तो फास्ट हुँदैन हैन स्लो नै हुन्छ. So चार्जिङ चाहिँ यसको अलिकति कमी भयो यसमा हैन. अब क्यामेराको कुरा गर्दा यसमा 20 मेगापिक्सल को मेन सेन्सर छ र 2 मेगापिक्सल डेप्थ सेन्सर छ. सो पछाडी पट्टि चाहिँ यसको डुअल क्यामेरा छ हैन र यसको मेन सेन्सर चाहिँ राम्रो छ. हामीले यसको रिभ्यु पनि गरेका थियौं, तपाईलाई फुल रिभ्यु हेर्नु मन छ भने चाहिँ हामीले लिंक गरेर छोडिदिन्छौँ. र यसको मलाई सबभन्दा मन परेको चाहिँ पर्सनली डिजाइन एकदम सिम्पल छ हैन हेर्दाखेरि तर टाइपको डिजाइन चाहिँ हुन्छ एकदमै प्रोफेसनल टाइपको देखिन्छ के लाइक फोन चाहिँ त्यस्तो फ्ल्यासी पनि छैन, राम्रो छ. सो ओभरअलमा Honor 8X चाहिँ इट्स अ गुड फोन र यो प्राइस ब्र्याकेटमा चाहिँ यसले 60 fps भिडियो पनि खिच्छ 1080p मा र यो प्राइस जुन हामीले यो लिस्ट बनाउँछौं त्यसमा चाहिँ Redmi Note 7 र Honor 8X मात्र हो 60 fps भिडियो खिच्ने. लाइक अरूमा चाहिँ छैन जस्तो लाग्यो, आई गेस या छैन. सो या Honor 8X पनि Honor 30000 चाहिँ वान अफ द बेस्ट फोन्स. सो यो भिडियोमा चाहिँ यति नै. तपाईलाई राम्रो लागेमा लाइक गर्नुहोस् र सब्स्क्राइब पनि गर्नु होला. हाम्रो यस्तै अरु कन्टेन्ट्सहरु हेर्नु परेमा र त्यो बेल आइकन पनि थिच्नु होला, तपाईको नोटिफिकेसन आउँछ सो नयाँ भिडियो अपलोड गर्दाखेरि. र यो हाम्रो नेपाली भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो हैन र फ्युचरमा चाहिँ कस्तो नेपाली भिडियोहरु हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला. अन्टिल नेक्स्ट टाइम, नमस्ते.